अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 1:30 बजे अर्थात् यो कार्यक्रमको लगत्तै पछि यही MASG नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, गत शनिबार तथा आइतबार मार्च 21 र 22 तारिकका दिन गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका NRNA NCC USA को आफ्नो तेस्रो वार्षिक साधारण सभा बेथेस्डा मेरील्यान्डमा सम्पन्न भएको थियो। त अब प्रस्तुत छ उक्त साधारण सभा सम्बन्धी एक रिपोर्ट। गत शनिबार तथा आइतबार मार्च 21 र 22 तारिकका दिन गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका NRNA NCC USA ले आफ्नो तेस्रो वार्षिक साधारण सभा बेथेस्डा मेरील्यान्डमा सम्पन्न गरेको थियो। 2 दिन भएको उक्त साधारण सभाको पहिलो दिन समुद्घाटन सत्र, विभिन्न फोरमहरू तथा सांस्कृतिक कार्यक्रम समावेश थिए भने दोस्रो दिन बन्द सत्र तथा समापन समारोह समावेश भएका थिए। NRNA NCC का अध्यक्ष खगेन्द्र जीसीको सभापतित्वमा सम्पन्न उक्त समारोहको उद्घाटन प्रमुख अतिथि स्टेट डिपार्टमेन्टका डेप्युटी असिस्टेन्ट सेक्रेटरी अतुल केशवले पानसमा बत्ती बाली गर्नुभएको थियो। This AGM is also amending bylaws to execute the objectives of the organization and to keep election promises by the current executive board. Established with the purpose of uniting and binding the Nepali diaspora under one umbrella on October 11, 2003. NRNA NCC का युथ कोअर्डिनेटर वर्षा मोक्तान तथा पूर्व मिस नेपाल USA सुजिता बस्नेतद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रमको सुरुवात नेपाली तथा अमेरिकी राष्ट्रिय गीतद्वारा गरिएको थियो। Stripes and bright stars through the perilous fight. उक्त कार्यक्रममा NRN NCC USA का SVP तथा कार्यक्रमका संयोजक लोकनाथ तिवारीले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। As you are aware, NRN NCC of USA is committed in bringing all Nepalese diaspora together to become productive citizens of our adopted homeland while maintaining the rich and diverse tradition and culture of our motherland. त्यसैगरी NCC बोर्ड सदस्य राधा पौडेलले कविताद्वारा अतिथिहरूलाई स्वागत गर्नुभएको थियो। यो उद्घाटन सत्रका हृदयका एउटै परिवारमा निम्ता मान्न सर्छ साथ सजिलै कर्तव्य सम्झिएकन हाम्रा विशिष्ट मान्य अतिथि हाम्रा सभा नायक श्रद्धापूर्वक भावपूर्ण दिलले अर्पण छु यो स्वागत। उक्त कार्यक्रमका प्रमुख अतिथि अतुल केशवले अमेरिकी सरकारका तर्फबाट उक्त साधारण सभाको सफलताको कामना गर्दै अमेरिका र नेपालको सम्बन्ध राम्रो रहेको बताउनु भएको थियो। I always enjoy the opportunity to speak to groups like yours because you are very important to the work that we do as the U.S. government. Many of our goals between the U.S. government and your group overlap, like attracting international investment to Nepal, developing the human capital of Nepal, building
on the great prosperity and success that has already taken place in ensuring the role of women in Nepalese society, ensuring women's entrepreneurship, curbing things like trafficking and other issues. So this kind of group is very important for contributing to the energy of the United States government, giving us good ideas, communicating with us about what's important to you, and we really appreciate it. And we appreciate the opportunity to be able to come and to address a group such as this. त्यसैगरी अर्का वक्ता मेरील्यान्ड राज्यका गभर्नर अफिसका स्पेशल सेक्रेटरी जिमी रीले अमेरिका अवसरको देश भएकोले मेहनत गरे उपलब्धि प्राप्त हुने भन्दै साधारण सभाको सफलताको कामना गर्नुभएको थियो। If you have a web page, even though you are landlocked, you are now instantly and globally relevant. Now, technology also makes you efficient. You can streamline certain business processes from office to production to distribution and so on. You can do things faster and cheaper. That makes you much more competitive. But not just you, your competitors as well. This is the reason why competition is intense out there. त्यसैगरी सिनेटर बेन कार्टनका तर्फबाट केन रिचर्डले उक्त साधारण सभाको सफलताको कामना गर्नुभएको थियो। U.S. Senator Benjamin L. Carter certificate of special recognition presented to the non-resident Nepali American Association on the occasion of your 3rd annual convention, celebrating your service and commitment to your community and the state of Maryland. It is signed Benjamin L. Carter, United States Senator. उक्त कार्यक्रमका अर्का वक्ता प्रेसिडेन्ट ओबामाका सिनियर एडभाइजर शेखर नरसिम्हाले उक्त साधारण सभामा आफूलाई आमन्त्रण गरेकोमा आयोजकलाई धन्यवाद दिँदै कार्यक्रमको सफलताको कामना समेत गर्नुभएको थियो। You should know that in the census itself, only 70,000 specifically marked themselves as Nepali Americans. The number is larger, and it takes an extraordinary effort, primarily because in our communities, language access is a serious issue, to educate people to make sure that they actually get counted. So I would encourage you as one initiative to take on making sure that in the next census, which is every 10 years, in 2020, that all Nepali Americans correctly mark the census so that you actually get counted and your numbers are actually identified. सो अवसरमा संस्थाका उपाध्यक्ष श्री पराजुलीले एनआरएनए आईसीसीका अध्यक्ष शेष घलेको सन्देश पढेर सुनाउनु भएको थियो। गैर आवासीय नेपाली संघलाई जगदेखि आजको यस अवस्थासम्म पुर्याउने अग्रजहरू र भोलिको दिनमा गैर आवासीय नेपाली संघलाई शिखरसम्म पुर्याउन कम्मर कसेर लाग्नुभएका सम्पूर्ण सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा गैर आवासीय नेपाली संघ अमेरिकाको तर्फबाट म यहाँलाई हार्दिक नमस्कार जारी गर्न चाहन्छु। त्यसैगरी अर्का वक्ता अनररी काउन्सिल जनरल मार्विन ब्रस्टिनले आफू पटक पटक नेपाल गएको स्मरण गर्दै साधारण सभाको सफलताको कामना गर्नुभएको थियो। My disadvantages, I'm not Nepali. I don't know the culture because I didn't grow up in it. I know what I've learned, but I don't have the benefit of understanding the culture thoroughly. I didn't grow up in Nepal. I was kind of a stranger, but I have the benefit or the advantage of being objective. I was adopted as an adopted son of Nepal, and it was a two-way street. They didn't have to choose me, and I didn't have to accept. But they did choose me, and I did accept, and I never looked back. It forms a very, very strong bond, and I'm very proud of that bond, and I worked very diligently to enhance the bond because I love the country. I love. त्यसैगरी अर्का वक्ता मेरील्यान्ड तथा पेन्सिल्भेनियाका महावाणिज्य दूत प्रेम राजा महतले उक्त अधिवेशनको सफलताको कामना गर्नुभएको थियो। एनसीसी युएसए को यो त्यस्तो सम्मेलनमा हामी सबैको जमघट जुन भइरहेको छ, तपाईहरु चाँदाबाट आउनुभएको छ, विभिन्न क्षेत्रबाट यहाँ पाल्नु भएको छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ। यहाँ जो टेबलमा जो चेयरमा मैले देखेको छु सबैलाई मैले धेरैलाई रेस्पेक्ट गर्न पर्ने व्यक्तित्वहरू देखेको हुनाले यहाँहरूलाई यस मेरील्यान्ड क्षेत्रमा र पेन्सिल्भेनिया क्षेत्रको अनररी काउन्सिल जनरलको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। उक्त कार्यक्रममा
नेपालबाट आउनुभएका पूर्व मन्त्री शङ्कर पोखरेलले समेत साधारण सभाको सफलताको कामना गर्नुभएको थियो। त्यसैगरी अमेरिकी राष्ट्रपति बराक ओबामाबाट प्राप्त सन्देश समाजसेवी तथा सीपीए हरि शर्माले पढेर सुनाउनु भएको थियो। Welcome to nation's capital, Washington DC. My name is Hari Sharma. On behalf of Democratic Party of our county, I would like to wish you all the best and a pleasant trip to Washington. I would like to bring a couple of points to your attention now, that how significant these Nepali Americans, peoples are in this United States of America. सो कार्यक्रममा एनआरएनए आईसीसी का पूर्व महासचिव तथा वर्तमान सल्लाहकार रतन झाले सफलताको कामना गर्दै एनसीसी यूएसएले धेरै काम गर्न बाँकी रहेको बताउनु भएको थियो। After 2003, when global NRNA got into existence, then these leaders, same NAC and other community leaders here, started working on aligning NAC with global NRNA. त्यहाँबाट we made NAC like NACC, North America Coordination Council, only council coordinating NCC थियो जो दुईटा महादेशमा कन्टिनेन्टलाई दुईटा कन्ट्रीलाई रिप्रेजेन्ट गर्थे। Then NRM Canada got into existence in 2008. त्यसैगरी अर्का वक्ता क्यालिफोर्नियाका लागि नेपाली वाणिज्य दूत ऋषि ढकालले साधारण सभाको सफलताको कामना गर्दै नेपाली वस्तुको अमेरिकी बजारमा अवसर भएको व्याख्या समेत गर्नुभएको थियो। I have divided loyalty and we love both places. While we have contributed our economic growth in the United States, we have also uplifted the economic condition of our family back home to Nepal. We all love. Nepal wants its progress, however the progress is still not a sight. This is one of the reasons we are here today as Honorary Council of Government of Nepal. उक्त कार्यक्रममा एनआरएनए आईसीसी का संरक्षक डाक्टर अम्बिका अधिकारीले एनआरएनए एनसीसी यूएसए को सदस्यता संख्या 4000% बढेकोमा खुशी व्यक्त गर्दै साधारण सभाको सफलताको कामना गर्नुभएको थियो। And I always bring it up because sometimes we underestimate the strength of the diaspora from both sides, also for the benefit of Nepal and also for the benefit of the host country. The Nepalese diaspora is about 3.5 million people strong. That's about 12.5% of Nepal's population. Indian diaspora is about 27 million, which is about 2.5% of India's population. So in terms of the percentage of the people outside in diaspora, we are big. Whether that's good or bad is another point, but in terms of the number, we are almost 5 times as big as the Indian diaspora proportionate per capita. एनआरएनए आईसीसी अमेरिकाज का पूर्व डीआरसी तथा वर्तमान केन्द्रीय सल्लाहकार रामचन्द्र खरेलले एनआरएनए को उद्देश्यका बारेमा प्रकाश पार्दै साधारण सभाको सफलताको कामना गर्नुभएको थियो। गैर आवासीय नेपालीहरूको पुँजी नेपालको चौतर्फी विकासमा लगानी गर्ने, नेपाल सरकार र नेपाली उद्यमीहरूसँग साझेदार स्थापना गर्ने, विदेशी मुलुकमा नेपाली संस्कृति र पर्यटनको प्रवर्धन गर्ने, विदेशी नागरिकलाई नेपालभित्र आकर्षण विदेशी लगानीलाई नेपालभित्र आकर्षण गर्ने र गैर आवासीय नेपालीहरू बसोबास गरिरहेका मुलुकमा उनीहरूलाई स्थायित्व समग्र हितका लागि सक्रियता रहने उद्देश्यले 2003 साल अक्टोबर 11 तारिकका दिन लन्डनमा बसेको सम्मेलनले तय गरेको यो एकपटकको नेपाली सधैँको लागि नेपाली, नेपालीका लागि नेपाली भन्ने नाराका साथ अघि बढेको यो एनआरएनए अहिले 12 वर्षमा चलिरहेको छ। 12 वर्षको अवधिमा अहिले 70 वटा देशमा यसले नेशनल कोअर्डिनेसन काउन्सिल गठन गर्न सकेको छ। त्यसैगरी आईसीसी अमेरिकाजका डीआरसी सोनम लामाले साधारण सभाको सफलताको कामना गर्दै अब आउने संविधानमा दोहोरो नागरिकताको व्यवस्था हुने जानकारी दिनुभएको थियो। एनआरएन अमेरिकालाई आज अगाडि बढाउन अमेरिका
रहेका सबै नेपालीको साझा सङ्गठन रूपमा एनआरएन अमेरिकाको विकास गर्न विधान निर्माण हुनमा विश्वास त रहेको छु। एनआरएन अमेरिकाको पहिलो पटक निर्वाचित कार्य समिति यो वार्षिक साधारण सभा गर्न गइरहेकाले यो साधारण सभाबाट अमेरिकामा रहेका आम नेपालीहरू सकारात्मक सन्देश प्रभाव हुने मेरो विश्वास छ। त्यसैगरी अर्का वक्ता एनआरएनए आईसीसी अमेरिकाजका आरसी नवराज गुरुङले आईसीसीका तर्फबाट साधारण सभालाई शुभकामना दिँदै एनसीसीले धेरै काम गरेको र धेरै गर्न बाँकी रहेको समेत बताउनु भएको थियो। Begin by congratulating the entire NRN USA family for a very notable achievements. When I say entire NRN family, I mean all who have been involved for the last several years to until today, both in ICC and NCC levels, and also media friends. Now, internationally, you have become by far the largest contributor to the NRNA, the fundraising campaign for the NRNA office building, which is the symbol of unity for the global Nepali diaspora. त्यसैगरी अर्का वक्ता आईसीसी सदस्य डाक्टर विष्णु माया परियारले महिला सहभागितालाई वृद्धि गर्नुपर्ने आवश्यकता औल्याउँदै साधारण सभाको सफलताको कामना गर्नुभएको थियो। म एक्लै महिला छु, मलाई यहाँ बोलाएर दुई शब्द यो विशेष दिनमा बोल्ने मौका दिनुभएकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई धेरै खुसी लागिरहेको छ। अघि हाम्रो रतन दाइले पनि भनिसक्नु भयो र डाक्टर अम्बिका दाइले पनि भनिसक्नु भयो, यो एनआरएन सानो ग्रुपबाट सुरु भएको थियो। मलाई अहिले पनि याद छ 2010 मा हामी केन्टकीमा एउटा परिवार जस्तो भेटेका थियौँ। सायद मैले पहिलोचोटि एनआरएन त्यहाँ नै सुनेको थिएँ। त्यस दिनदेखि लगातार म यो एनआरएनमा लागिरहेको छु र आइ एम भेरी प्राउड अफ द्याट। विशेष अतिथिज्यू, कार्यवाहक महामहिम राज्य ऋषिराम घिम्रेज्यू, महावाणिज्य दूतज्यू र आज यस ड्यासमा उपस्थित हुनुभएका एनआरएन आईसीसीका आरसी, डिआरसी, आईसीसी मेम्बर, प्याट्रन, एडभाइजर, पत्रकार र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने संस्थाका प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई म आजको यस तेस्रो वार्षिक साधारण सभामा स्वागत गर्न चाहन्छु। सो अवसरमा एनआरएनए एनसीसीले अहिलेसम्म गरेको कामहरूको समीक्षा गर्दै संस्थाका महासचिव कृष्ण पोखरेलले वार्षिक प्रतिवेदन समेत प्रस्तुत गर्नुभएको थियो भने संस्थाका कोषाध्यक्ष वेदराज बस्नेतले आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। एनआरएन एनसीसी अफ युएसए केही वर्ष यतादेखि यस संस्थामा देखिएको उत्साहजनक सहभागिता र यस संस्थाप्रति बढ्दै गएको जनचासोले हामीमा उत्साह जाग्नु स्वाभाविक हो। उक्त कार्यक्रममा नेपालदेखि आउनुभएका नेपाली फिल्मी जगतका महानायक राजेश हमालले आफूलाई उक्त साधारण सभामा आमन्त्रण गरिएकोमा आयोजकलाई धन्यवाद दिँदै हामी जहाँ गए पनि नेपाली हौँ भन्ने नबिर्सौँ भन्नुभएको थियो। That one thing that I've distinctly noticed is that, of course, Nepali living in all these various regions do adopt to the local flavors, but deep down into their heart they retain the Nepaliness. And that Nepaliness is what connects us, connects all of us, whether we're living in Nepal or we're living in abroad or wherever we're living in this globalized world. That Nepaliness that you have passionately retained in your heart, despite the various countries that you have adopted, is what binds us together. सो अवसरमा नेपाली राजदूतावास वाशिङटन डीसीका कार्यवाहक राजदूत ऋषिराम घिमिरेले राजदूतावासका तर्फबाट साधारण सभाको सफलताको कामना गर्नुभएको थियो। I feel honored and privileged to be here amidst galaxy of friends, intellectuals, and valuable ideas this morning. I would like to extend my heartfelt congratulations and best wishes for the grand success of this important event. उक्त साधारण सभामा एनएसीका पूर्व अध्यक्ष डाक्टर तारा निरौला, निजसका अध्यक्ष आनन्द विष्ट, समाजसेवी प्रेम श्रेष्ठ, ह्यारी भण्डारी, श्रीमती निभा प्रधान, दर्शन रौनियार लगायतका व्यक्तिहरूले समेत कार्यक्रमको सफलताको कामना
गर्नुभएको थियो। एनआरएनए एनसीसी युएसएका अध्यक्ष तथा कार्यक्रमका सभापति खगेन्द्र जीसीले कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै उद्घाटन सत्रको समापन गर्नुभएको थियो। मित्रहरू, करिब 1 दशकदेखि सुरु भएको एनआरएन अभियान अमेरिकामा ढिलै भए पनि अहिले आएर बलियो र उदाहरणहीन बन्ने दिशामा अगाडि बढिरहेको पाउँदा गौरवको कुरा छ। हामी सबैले पहल र तपाईहरू सबैको जागरुकताले अहिले देशमा संविधान निर्माणको बेलामा हाम्रो मुलुकको मुद्दा एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारा सफल हुने दिशामा हुनुपर्ने हामी सबैको सफलता मानेको हुनाले नेपालको संविधान यथाशीघ्र बन्नुपर्छ भन्ने कुरा यो एजिएमले पास गरोस् भन्ने म यहाँहरूसँग प्रस्ताव गर्दछु।